नेपालमा सरकारको प्रधानमन्त्री सम्पूर्णको अभिभावक हुनुपर्छ भन्ने छ किन यिनीहरूले त राजनैतिक आस्थाको भरमा फसाउने काम गर्छन् त्यसैमा केही वकिल पनि लाग्छन् केही यहाँका नेता पनि लाग्छन् यहाँका भ्रष्ट भन्नेहरू पनि लाग्छन् तर यसको मतलब सम्पूर्ण नेपाल फेलर भइसकेको अवस्था छैन हामी हुन दिँदैनौँ भन्नेका लागि तपाईँहरूको अगाडि उपस्थिति पनि भएका छौँ संसदमा पनि एउटा पार्टीमा अर्को लाग्यो भने त्यसलाई कसरी तल झार्ने भन्ने अवस्था त तपाईँ हामीले देखेकै हौ नि तर हामी कसैसँग लक्षित परिलक्षित छैनौँ हामी सम्पूर्ण सहकारी पीडितहरूको तर्फबाट यहाँ उभिएर भनिरहेछौँ र त्यो उहाँहरूले नेपाल सरकारमा प्रचण्डजी हुँदादेखि पनि अहिलेको सामान्य प्रधानमन्त्री हुँदाखेरि पनि सहमति भएका छन् हामीले त प्रधानमन्त्रीजीलाई भनिरहेछौँ हामीले तपाईँ हामीले पीडितको पैसा त पैसा दिनुहोस् त्यसको फेरि हामीलाई एकदम ब्याज पनि दिनुहोस् पनि भनेका छैन बिचराइनीहरू यहीँ हाम्रा दिदीबहिनीहरू पीडित छन् यहीँ मर्न बाध्य छन् एक लाख डेढ लाख दस हजार नपाएर यहाँ आँसु चुहाउनु पर्या छ तर तिमीहरू शासन गरिरहेछौ हो यसको विरुद्धमा हामी लडिरहेका छौँ आजको उद्घोष गर्नुपर्ने भन्ने बन कुरा त्यही हो भएका सहमतिहरू किन कार्यान्वयन गरिन्नन् कुनै बलात्कारीको चाहिँ उसमा हामीले देखेका छौँ यो नहिडिदिनुहोस् न पीडितको विचार उसमा तपाईँ वकिलहरूले यत्तिको त कमसेकम राख्नुहोस् बलात्कारीकै उसमा पैसै आएछ भने नि उसको चाहिँ नि प्लिडिङ गर्दै हिँड्ने बहस गर्दै गर्ने यतिसम्म त नगर्नुहोस् भन्ने त हामीले भन्न बाध्य भएको छौँ त्यो त प्रधानमन्त्रीजीलाई भनिरहेछौँ कतै सहकारी मन्त्रीले भेस्टेड इन्ट्रेस्टमा हामीलाई ललाइफकाइ गर्ने काम यो कुनै कदापि रोकिँदैन यो आगोको ज्वाला अब सल्कियो भने रोक्न गाह्रो छ भनेर त मै छु अहिले भनेको होइन मैले प्रचण्डजीको यही बेलामा भन्दै थिएँ त्यो मिटर ब्याजीहरू जो जसले मिटर ब्याज लगाएका छन् यहाँ साहु महाजन भनौँलाहरू यहाँ अकुट सम्पत्ति कमाएर यहाँ लगाउनेहरू त्यो जोसुकै उन् चाहे खालि नेतालाई मात्र भन्ने विषय पनि छैन को को छन् को को यहाँ व्यापारीदेखि नेतादेखि वकिलदेखि प्रहरीदेखि कोदेखि कोदेखि यहाँ छन् सरकारी कर्मचारीदेखि सबैले कानुनको उठारमा ल्याउनु पर्छ यहाँ एमआलए भन्ने विषय होइन यहाँ काङ्ग्रेस भन्ने विषय पनि होइन माओवादी होस् कि सर स्वतन्त्र होस् कि जोसुकै होस् सबैका अधिकार समान हुन्छ तर समान हेरिया छैन यो दुःखको विषय भएको हुनाले म पनि पूर्व आइजिपी हुँदै पनि म यसको मञ्चमा तपाईँहरू साथ यस्तै खालका अरू मानिस साथ दिन आएको छु पुलिसलाई त आदेश गऱ्यो होला नि सरकारले ए सरकारको आदेश गैर कानुनी आदेश आदेश हुन्छ सुन्नु पर्दैन मेरै मातका प्रहरी अफिसर अहिलेका आइजीदेखि सबै छन् म सारो सगर्व भन्न चाहन्छु यहाँ भन्दछु मैले भनेको पनि छु नचाहिने कुराको आदेश दिनुपर्ने हुन्छ कानुन अलरेडी त्यही छ कानुन कार्यान्वयन गर्नलाई कसैलाई खुट्टा कमाउनु पर्दैन कसैले आएर भनसुन गर्नु पर्दैन राज्यले बनाइसक्यो यो पीडित बनायो राज्यले लिनु पर्यो नि यहाँ चाहिँ अमेरिका बेलायत सिङ्गापुरमा यस्तो छ अरे इन्डियामा यस्तो छ अरे भन्दै खुब भाषण फल्छन् फेरि यहाँ मन्त्री बागाहरू कसैले खुट्टा कमाए कसै गृह मन्त्रीको हँ पक्षपोषण गर्न गए प्रधानमन्त्रीको पक्षपोषण गए तर यसको अर्थ सबैलाई ल्याउने काम पनि नहोस् यस्ता बैठकहरूमा यस्ता चाहिने फोरमहरूमा भन्ने किनभने म सहकारी पीडितसँग आएको मेरो एक रुपियाँ सहकारी पीडितले ठगेर पनि होइन तर मैले ठग भन्न किन तयार छु यहाँ आँसुहरूलाई यी बदमास यी भ्रष्ट नेताहरूलाई त पोल्नुपर्छ त्यो सँगसँगै मैले भन्ने गरेको छु कस्ता कस्ता मानिसहरू बाहिरबाट हामीले ल्यायौँ एउटाले नि यहाँ मन्त्रीले पनि भन्यो गृहमन्त्रीले यो यो संसारमा आजसम्म तपाईँहरू त सबै पत्रकार बुझ्नुभएको छ बाहिर विदेशिएर घुमेका गाई र बाहिर गएकाहरूलाई हामीले ल्याएनौँ त्यतिखेर कानुन थियो र अहिले त्यो कानुनलाई के क्यान्सल गरे हो र सहकारीका सबैभन्दा ठग्ने अरबौँ अरब ठगहरूलाई चाहिँ ल्याउ ल्याइँदैन अब फेरि तपाईँले अहिले भन्नु होला कता नेपालगञ्जबाट आइसा भनेर मलाई लेखिरहेको रहेछ चा। साढे चार पाँच वर्ष कति भइसक्यो आइजी रिटायर्ड भयो यो दुई तिन वर्ष भयो त यी सबलाई तह लगाइदिन्थेँ मैले लगाइदिन्थेँ अहिले पत्रकारहरू सबै तपाईँहरू हुनुहुन्छ यही सहकारीको के को ल मलाई यसको चाहिँ तह लाइदिनुहोस् भनेर के गठन गर्ने हुन्छ नि के हो यो फेरि खोजे आएन है त्यहाँ एक सुकै नि चाहिएन फेरि ल यो त गर्न सकिन्छ नि यो आँसुले पोल्नु पर्दैन यसले केही नगरेको भन्ने चाहिँ होइन जो जोले जो अहिले बुझ्दै हुनुहुन्छ बुझ्नु होला र एउटा अलिकति हामी कहाँ गलत संस्कार पनि रह्यो क्या नेपालमा आफूलाई राम्रो देख्ने अरूलाई चाहिँ सबै शङ्काको दृष्टिले मात्रै हेर्ने म यसमा आबद्ध भएदेखि म नै भन्नुपर्ने हो म आबद्ध भएदेखि सल्लाहकारको रूपमा आबद्ध भएदेखि नेपाल सरकारसँग मन्त्रीदेखि लिएर त्यहाँका सचिवदेखि लिएर सबैलाई योभन्दा प्राथमिकताको विषय अर्को छैन प्रधानमन्त्रीज्यूसँग समय लिनुभएको छ मन्त्रीज्यू भने पनि रोक्नुहोस् नेपाली जनता साठी लाख सत्तरी लाखको यो पीडित बनाएर उपचार खर्च नपाएर धमाधम मानिसहरू मृत्युवरण गर्न बाध्य छन् केटाकेटीले पढाइ नपाएर उपचार नपाएर मृत्युवरण गर्न बाध्य छन् त्यस कारण योभन्दा ठुलो अर्को चाहिँ के देख्नु भएको छ यो देशमा प्राथमिकता भनेर भन्ने तपाईँहरूको यही अगाडि छ मैले यो किन मलाई भनेको भने गर्दै नगरिएका विषय छैनन् जबसम्म पीडितको यो महासङ्घले टेकअप गर्यो आन्दोलनको रूपमा टेकअप गरेर पीडितहरूका लागि साथ दिने गयो म पनि घर बस्न नसकेर यो अभियानमा संलग्न हुँदै आएको छु सक्रियतापूर्वक र तपाईँहरूको पीडितको अध्यक्षको अहिलेको हालतमा सायद उसले मृत्युवरण गरिसक्थ्यो यहाँ धेरै अनसनमा बस्नुभएको छ म आफै हाम्रो टिम आफै गएर मन्त्रीज्यूलाई लिएर आएर सिधै गएर उसको अनुसन्धानसमेत तोडिएर आज अगाडि देख्न पाइएको अवस्था हो यहाँ हुँदै नभए भने आठमुँदै सहमति भएको छ सरकारसँग तर रह्यो आजको पत्रकार सम्मेलनको विषयवस्तु के हो भने यो सहमति गर्दै जाने मैले पनि त्यहाँ साइन गर्ने म पनि यत्रो वर्ष तिस वर्ष नेपाल सरकारको एउटा महत्त्वपूर्ण इन्स्टिट्युसनमा बसेर प्रमुखको हैसियतले आम नेपाली जनताको मात्र नभएर यो नेपाल आउने चाहे पर्यटकदेखि लिएर यहाँ सम्पूर्णको शान्ति सुरक्षाको जिम्माको हिसाब लिएर बसेको मान्छेले जब यहाँ साइन सिग्नेचर गर्छ र मेरो ब्याकग्राउन्ड पनि हेर्नुहोस् ट्र्याक रेकर्ड हेर्नुहोस् यो कुरामा मैले साइन गरेको कुरामा चाहिँ होइन भनेर भोलि पन्चिनुभयो भने तपाईँहरूको अवस्था नाजुक बनाउने छु भनेर मैले मन्त्रीकै अगाडि भनेको छु भन्नुहोस् न अध्यक्षज्यू तपाईँहरू उहाँहरू सबैलाई हरिजिला नि भन्नुहोस् यहाँ त के भयो भने सबै इन्स्टिट्युसन फेलर भएको छैन वाइ नेसन्स फेल भन्ने हेर्नुभयो होला पढ्नुहुन्छ विद्वान अधिवक्ताहरू हुनुहुन्छ तपाईँहरू तपाईँहरू अधिवक्ताहरू मध्येबाट नि को को चाहिँ दलाल र भ्रष्टाचारी गर्दै हिँड्छन् भन्ने विषय त यहाँ पनि त छ नि कुनै बलात्कारीको चाहिँ उसमा हामीले देखेका छौँ ए नहिडिदिनुहोस् न पीडितको विचार उसमा तपाईँ वकिलहरूले यत्तिको त कमसेकम राख्नुहोस् बलात्कारीकै उसमा पैसै आएछ भने नि उसको चाहिँ नि प्लिडिङ गर्दै हिँड्ने बहस गर्दै गर्ने यति त नगर्नुहोस् भन्ने त हामीले नि भन्न बाध्य भएको छौँ तर कसले गर्यो कुनले गर्यो आम रूपमा सबै एडभोकेटहरूलाई भन्न पनि मिल्दैन कसै आम रूपमा नेपाल प्रहरीले गरेको विषयलाई कुन आइजीले गर्यो भन्ने पनि भन्ने गर्नुहोस् सबैले तपाईँले लान्छेना लाउन पाइन्न नेपाल सरकारमा भएका सम्मानित संस्थादेखि लिएर चाहे राष्ट्रपतिको कार्यालयदेखि मेरा पनि बेसहमति असहमति छन् यसमा गर ला। ला कुरा गर्दै गयो भने दुई घन्टा लाग्ला तर कसले गर्यो भन्ने विषय पनि ल्याउनुहोस् संस्थालाई लान्छना लाउने भने तपाईँ हामी सबैको सम्पत्ति हो कुनै अमुक त्यहाँ आइजिपीको मात्र नेपाल प्रहरी सङ्गठन हुन सक्दैन नेपालमा सरकारको प्रधानमन्त्री सम्पूर्णको अभिभावक हुनुपर्छ भन्ने छ कुनै पार्टीको मात्र हुनुहुन्न भन्ने कुरा स्पष्ट धारणामा म पनि छु यति हिम्मतका साथ भन्न सक्छु तपाईँहरूले भन्दै जानुभयो तपाईँहरूसँग इन्फर्मल रूपमा म पनि कति ठाउँमा बसेको हुँला तर भन्नुहोस् सार्वजनिक रूपमा म यसै यहाँ आएर तपाईँहरूसँग बोलिरहेको छैन मै आइजिपी हुँदा कुनै झुट्ठा मुद्दामा आएको छ भने स्पष्ट भनिदिन्थेँ झुट्ठा मुद्दामा नल्याउनुहोस् किन यिनीहरूले त राजनैतिक आस्थाको भरमा फसाउने काम गर्छन् त्यसैमा केही वकिल पनि लाग्छन् केही यहाँका नेता पनि लाग्छन् यहाँका भ्रष्ट भन्नेहरू पनि लाग्छन् तर यसको मतलब सम्पूर्ण नेपाल फेलर भइसकेको अवस्था छैन हामी हुन दिँदैनौँ भन्नेका लागि तपाईँहरूको अगाडि उपस्थिति पनि भएका छौँ र मैले यो किन भनिरहेको भने त्यतिखेरको सरकारको उसमा म आइजिपी हुँदै गर्दा अलिकति म दृष्टान्त भनिदिन्छु यो संसदीय उसमा जाँदै गर्दा संसदीय छानबिन हुनुभन्दा अगाडि हामीले एकपटक सम्झौता गरिसकेका थियौँ सरकारसँग हामीले त भनेका थियौँ संसदीय छानबिन समितिमा केही म्यान्डेट छ केही सहकारी ठगहरूको अथवा ती संस्थाहरू जसले ठगे उनीहरूको मात्र छानबिन गर्ने जसको राजनैतिक आस्थाका भरमा एकले अर्कोलाई लान्छ लाउने संसदमा पनि संसदमा पनि एउटा पार्टीमा अर्को लाग्यो भने त्यसलाई कसरी तल झार्ने भन्ने अवस्था त तपाईँ हामीले देखेकै हौ नि तर हामी कसैसँग लक्षित परिलक्षित छैनौँ हामी सम्पूर्ण सहकारी पीडितहरूको तर्फबाट यहाँ उभिएर भनिरहेछौँ र त्यो उहाँहरूले नेपाल सरकारमा प्रचण्डजी हुँदादेखि पनि अहिलेको सामान्य प्रधानमन्त्री हुँदाखेरि पनि सहमति भएका छन् हामीले त प्रधानमन्त्रीजीलाई भनिरहेछौँ कतै सहकारी मन्त्रीले भेस्टेड इन्ट्रेस्टमा हामीलाई ललाइफकाइ गर्ने काम यो कुनै कदापि रोकिँदैन यो आगोको ज्वाला अब सल्कियो भने रोक्न गाह्रो छ भनेर त मै छु अहिले भनेको होइन र मेरो पालोमा तपाईँले भन्नु यतिका पत्रकारजीहरू हुनुहुन्छ कसैले पनि आएर जाहरी दिएको अवस्थामा जाहेर दर्ता भएको छ मैले एउटा इन्टर अन्तर्वार्ता सुन्दै थिएँ पुलिसलाई त आदेश गऱ्यो होला नि सरकारले ए सरकारको आदेश गैर कानुनी आदेश आदेश हुन्छ सुन्नु पर्दैन मेरै मातका प्रहरी अफिसर अहिलेका अहिलेदेखि सबै छन् म साह्रो सगर्व भन्न भन चाहन्छु यहाँ भन्दछु मैले भनेको पनि छु नचाहिने कुराको यहाँ आदेश लिनुपर्ने हुन्छ कानुन अलरेडी त्यही छ कानुन कार्यान्वयन गर्नलाई कसैलाई खुट्टा कमाउनु पर्दैन कसैले आएर भनसुन गर्नु पर्दैन तर यो कुरा कुनै बेलाका अपिवल्सहरूमा कसैले गरिदिएनन् कसैले खुट्टा कमाए कसै गृहमन्त्रीको पक्षपोषण गर्न गए कोही प्रधानमन्त्रीको पक्षपोषण गए तर यसको अर्थ सबैलाई धुमी ल्याउने काम पनि नहोस् यस्ता बैठकहरूमा यस्ता चाहिने फोरमहरूमा भन्ने किनभने म सहकारी पीडितसँग आएको मेरो एक रुपियाँ सहकारी पीडितले ठगेर पनि होइन तर मैले ठग भन्न किन तयार छु मैले प्रचण्डजीको यही बेलामा भन्दै थिएँ त्यो मिटर ब्याजीहरू जो जसले मिटर ब्याज लगाएका छन् यहाँ साहु महाजन भनाउँदाहरू यहाँ अकुद सम्पत्ति कमाएर यहाँ लगाउनेहरू त्यो जोसुकै चाहे खालि नेतालाई मात्र भन्ने विषय पनि छैन को को छन् को देखी, नेता देखी, देखी, को यहाँ व्यापारीदेखि नेतादेखि वकिलदेखि प्रहरीदेखि कोदेखि कोदेखि यहाँ छन् सरकारी कर्मचारीदेखि सबैले कानुनको उठारामा ल्याउनु पर्छ मैले त्यतिखेर कानुन थिएन भन्नु होला हेर्नु होला कानुन त होला त अपुरो छ किनभने कानुन अपुरो बनाइदिएपछि खेल्न सकिन्छ सरकारले पनि कहाँ खेल्न पाइन्छ भने हेरेर आउँछ सबै नेपालका इन्स्टिट्युसन्सहरूलाई कसरी आफ्नो ग्रिपमा राख्ने भन्ने राजनैतिक संस्कार हुर्किएको छ तदनुरूपको कानुन निर्माण गरिएको छ यी कुराहरू त मैले भन्दै आएको थिएँ यही रवि लामी छ भने मैले आज आइहाल्यो मलाई कहिले कहिले गजब लाग्छ के कसैपट्टि लक्षित भयो कि भनेर यो आत्महत्या दुरुत्साहन भन्ने विषय नेपालमा हेर्दै गयो भने धेरै मान्छेलाई लाग्छ है मा मान लाग योभन्दा पहिला दुइटै काट्नुपर्छ भनेर मैले आइजीको तर्फबाट दुईवटा अर्को बुँदा राखिदिएको छु इन्टरनेसनल स्ट्यान्डर्डमा अठार वर्ष उमेर पुगेकोलाई बालिक भनिरहेछ भने हामी कहाँ बिस वर्ष उमेर नपुग्दासम्म बिहे नगर्ने भन्ने कुरोहरू परिमार्जन गर्नुपर्छ भनेर कानुन मन्त्रालयदेखि कानुन संसदीय व्यवस्थादेखि सबै ठाउँ प्लिड गरेँ मैले सुन्नु पनि त पऱ्यो नि यो संसदले सुन्नु पनि त पर्यो नि अनि अपराधी त सबै हुने भए बाबुआमाले मलाई गाँदै थिएँ स्कुलमा जाने खर्च खाजा खर्च दिएनन् मलाई गाली गरेँ टेस्टमा म फेल भएँ त्यसरी म झुन्डिन बाध्य छु भन्न त नहुने यो कुरो को कोलाई हाल्दै जाने हो त्यसकारण मेरो भनाइ के थियो यहाँ भने सहकारीको विषयमा आउँ अहिले म त स्पष्टका साथ तपाईँलाई राखिदिएको किनभने यस्ता विषयहरूमा पार्टीका कुरा होइनन् यहाँ एमआलए भन्ने विषय होइन या काङ्ग्रेस भन्ने विषय पनि होइन माओवादी होस् कि सर स्वतन्त्र होस् कि जोसुकै होस् सबैका अधिकार समान हुन्छ तर समान हेरिया छैन यो दुःखको विषय भएको हुनाले म पनि पूर्व आइजिपी हुँदै पनि म यसको मञ्चमा तपाईँहरू साथ यस्तै खालका अरू मानिस साथ दिन आएको छु यहाँ तपाईँहरूसँग बसेर पनि सोध्नुहोस् अहिले अध्यक्षलाई तपाईँहरूका पीडित वर्गहरू यहाँहरू हुन्छ सोध्नुहोस् उहाँहरूलाई चारवटा त सार्वजनिक ठाउँमा भाषणमा गइसकेँ म सरकारलाई कमसे कम यो डकुमेन्टेसन गर्ने काममा उनीहरू चुक्न सकमा त ल्याइयो नि अब त कमसेकम अदालती प्रक्रियामा समेत गएर हामीले त्यसको भरपोषण गर्न सक्ने अवस्थासम्म त पुर्याएका छौँ नि अब रह्यो हाम्रो एकैबद्धता सोलिडारिटीका कुराहरूको सम्बन्धमा मलाई गजब लाग्छ कि यी आँसुहरूलाई यी बदमास यी भ्रष्ट नेताहरूलाई त पोल्नुपर्छ त्यो सँगसँगै मैले भन्ने गरेको छु कस्ता कस्ता मानिसहरू बाहिरबाट हामीले ल्यायौँ एउटाले भनेछन् यहाँ मन्त्रीले पनि भन्यो गृहमन्त्रीले यो यो संसारमा आजसम्म तपाईँहरू त सबै पत्रकार बुझ्नुभएको छ बाहिर विदेशिएर घुमेका गाई र बाहिर गएकाहरूलाई हामीले ल्याएनौँ त्यतिखेर कानुन थियो र अहिले त्यो कानुनलाई के क्यान्सल गरे हो र जो एसटन्डर्ड क्रिमिनलहरू जो एसन्डर्ड चाहिँ अफेन्डरहरू बाहिर भएकाहरूलाई यही सरकार यही कानुन यही अव अवस्थाले सबैलाई ल्याएका त छौँ त बाहिरबाट अनि किन यहाँ यो सहकारीका सबैभन्दा ठग्ने अरबौँ अरब ठगहरूलाई अरब चाहिँ ल्याउ ल्याइँदैन फेरि तपाईँले अहिले भन्नु होला कता नेपालगञ्जबाट आइसा भनेर मलाई लेखिरहेको रहेछ चा। साढे चार पाँच वर्ष कति भइसक्यो आइदियो रिटायर भयो यो दुई तिन वर्ष भयो त यी सबलाई ठग लगाइदिन्थेँ मैले लगाइदिन्थेँ अहिले पत्रकारहरू सबै तपाईँहरू हुनुहुन्छ यही सहकारीको के कोलाई मलाई यसको चाहिँ तह लाइदिनुहोस् भनेर के गठन गर्ने हुन्छ नि के हो यो फेरि खोजे आएन है त्यहाँ एक सुकै नि चाहिएन फेरि ल यो ते ते गर था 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 त गर्न सकिन्छ नि या आँसुले पोल्नु पर्दैन म त यसरी छु यसरी गरिरहेछौँ हामी अब यसमा हामीले रिजल्भ गर्ने समस्या समाधान सहितका उपायहरू समेत हामीले सरकारलाई सुल्झायौँ सुझायौँ सुल्झिसके त छ नि सुझायौँ तपाईँको समस्या समाधान आएको विषयमा गऱ्यौँ त्यहाँ चाहिँ आएका कर्मचारी चाहिँ आयुक्तहरू चाहिँ पूर्ति गरेछ गाडी घोडा सबै दिएछ भत्ता घत्ती जम्मै दिएछ गर्ने कर्मचारी छैन अनुसन्धान अधिकृत छैन हजुर भन्छ हेर्नुहोस् है अनुसन्धान अधिकृतलाई आइजीलाई फोन गरेँ यो पठाउनुहोस् गृह सचिवलाई फोन गरेँ पठाउनुहोस् दुईपल्ट पठा निर्णय गरेँ पठाउनुहोस् तत्कालीन गृहमन्त्रीका पिए के हो आए तपाईँ भन्नुहोस् न मन्त्रीलाई नभए भनिएको छ यति त राख्नुहोस् त्यति पूर्ति गर्न पनि सोर्स फोर्स यो देशमा अब बाँकी तपाईँलाई हेर्नुहोस् अघि आएका कुरा त देखिहाल्नुभयो विभागका कुरा नेक्सस बनाएका छन् किन कारवाही गर्दैन हामीले तपाईँ हामीले पीडितको पैसा त पैसा दिनुहोस् त्यसको फेरि हामीलाई एकदम ब्याज पनि दिनुहोस् पनि भनेको छैन बिचराइनर दसैँको भन्दा अगाडि हामीले अझ कति सहमति गऱ्यौँ भने कमसेकम दसैँ मान्न सक्ने गरेर उपचार गर्न सक्ने गरेर नेपाल सरकारका सरकारी अस्पतालहरूमा उपचार गर्न त सकिन्छ ए माश्य सचिव ज्यू मन्त्री ज्यू भनेर भने राखेको होइन त्यहाँ गर्ने भनेर लिखित सहमति भएको छ यत्रा चाहिँ कर्मचारी उहरू छन् राज्यले बनाइसक्यो यो पीडित बनायो राज्यले लिनु पर्यो नि यहाँ चाहिँ अमेरिका बेलायत सिङ्गापुरमा यस्तो सर इन्डियामा यस्तो सरे भन्दै खुब भाषण फल्छन् फेरि यहाँ मन्त्री भाकाहरू त्यहाँबाट त पीडितलाई त छोड दिनुहोस् एउटा मलाई याद छ यहाँबाट चार्टर विमान अमेरिकाले पनि चार्टर गरेर लिएर गयो पिडो फाइलको चाहिँ त्यो अपराधीलाई यहाँ समय दिएको थियौ किनभने पीडितहरूलाई कानुनी दायरामा ल्याउनको लागि पीडकलाई समेत अपराधीलाई समेत त्यतिखेरसम्म अभियुक्त भन्नुहोस् न अझ कोर्टले त फाइनल भर्डिक दिएकै थिएन यहाँ केही भयो भने चाइनाका नेसनालिटिजहरू केही भयो कि भनेर चाइनाको यहाँ चाहिँ एम्बेसीले यहाँ सरोकार राख्छ इन्डियामा यहाँ तपाईँको अस्ति एक्सिडेन्ट भयो वर्षाले गर्दाखेरि कति मान्छे के हताहत भयो भने इन्डियाको जुन एम्बेसीलाई आएर उहाँको सरकारले यहाँ आएर रेस्क्यु गरेर लिएर जान्छ हेर्नुहोस् त हाम्रो चाहिँ यहीँ हाम्रा दिदीबहिनीहरू पीडित छन् यहीँ मर्न बाध्य छन् एक लाख डेढ लाख दस हजार नपाएर यहाँ आँसु चुहाउन पर्या छ तर तिमीहरू शासन गरिरहेछौ हो यसको विरुद्धमा हामी लडिरहेका छौँ आजको उद्घोष गर्नुपर्ने पनि कुरा त्यही हो भएका सहमतिहरू किन कार्यान्वयन गरिन्नन् हामीलाई कसैलाई जानु छैन को चाहिँ सभापतिको को गएर कुन पार्टीको सभापति के का आधारमा सभापति सभापतिको त यहाँ कस्ता जुलुस आइसक्यो हेर्नु होला अब तपाईँहरू कहाँ जुलुस ल्याउन र लौन हजुर भन्नुपर्छ अस्ति पनि भने मैले